सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शकबिन, यहाँहरू सबैमा जय श्रीमन्नारायणको अभिवादन गर्दै पूजनीय प्रातः स्मरणीय सद्गुरुदेवहरू र स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। आजको हाम्रो सत्सङ्गको विषय के छ भने विचार, कर्म र फल। मान्छेको विचार, विचार भने के हो, यो कसरी आउँछ, यो विचार कस्ता कस्ता हुन्छन् र यिनीहरूले जीवनमा के प्रभाव पार्छन्, यी कुराहरूको बारेमा आज हामी सत्सङ्ग गर्छौँ। यस सन्दर्भमा सम्झना आयो प्रातः स्मरणीय खप्तर बाबाको। खप्तर बाबा भन्नुहुन्थ्यो, सफलता प्राप्तिको लागि दुई कुराको आवश्यकता हुन्छ अरे। सफलता प्राप्त गर्नको लागि दुई कुरा आवश्यकता हुन्छ। त्यो दुई कुरा भने के हो भनेपछि एउटा पूर्ण विश्वास, अर्को नियमपूर्वक अभ्यास। जुन विषयमा हामी अग्रसर हुन चाहेका छौँ त्यो विषयप्रति पूर्ण विश्वास हुनु पर्यो मानिसको, र त्यो पूर्ण विश्वास भइसकेपछि त्यसप्रति हाम्रो आस्था वृद्धि हुन्छ। आस्था वृद्धि भइसकेपछि प्रेम बढ्छ। प्रेम बढिसकेपछि त्यसतिर लगाव हुन्छ, र त्यो लगाव भएपछि के हुन्छ त भन्दाखेरि नियमपूर्वक त्यसलाई चाहिँ अभ्यास गरेपछि जुन काममा हामी लागेका हुन्छौँ त्यो चाहिँ काम हाम्रो सफलता हुन्छ। चाहे अध्ययन होस्, चाहे आम्दानी गर्ने विभिन्न स्रोतका कुराहरू हुन्, कुनै पनि कुरा जीवनमा आवश्यकता हुने कुनै पनि कुराको बारेमा सफलता प्राप्त गर्नको लागि दुई कुरा, एउटा पूर्ण विश्वास, अर्को नियमपूर्वकको अभ्यास, यो दुईटा आवश्यक हुन्छ भनेर खप्तर बाबा भन्नुहुन्छ। त अब विचार भने चाहिँ के हो? अब विचार, मान्छे र विचार, यसलाई मान्छे र विचार छुट्याउन सकिँदैन। यो मानिसमा नै आउने विचार हो। त्यो विचारबाट नै मानिसले सफलता वा असफलता प्राप्त गर्दछ। अनि त्यो विचार भने के हो त भन्दाखेरि विचार भनेको अन्तर्भाव, तर्कना, मनोभावना, सोचाइ, परिचिन्तन, त्यो नै विचार हो। अब यो विचार भने चाहिँ मान्छेको अन्तर्भाव, तर्कना जो आउँछ, अन्तर्भावमा जे आउँछ, त्यस्तै गरिकन मनोभाव, सोचाइ र परिचिन्तन, यिनीहरू नै के हुन् त, यिनीहरूलाई नै हामी विचार भनेर भन्छौँ। अब यो के हो त भनेपछि दृढ विचार ती हुन् जो मन, वाणी र कर्मका साथै सात्विकता, निस्वार्थपन तथा सत्यताले पनि युक्त हुन्छ। यस्ता विचारलाई नै शास्त्रहरूमा विचार भनिएको छ। शास्त्रले पनि विचारको महत्त्व दिँदै विचारको अर्थ के हो त्यो यसरी विश्वास गरिएको छ, यसरी व्यक्त गरिएको छ। अथवा विचार भन्दैमा आत्मविश्वास नभएको, सात्विकता नभएको, निस्वार्थ नभएको, त्यस्तो विचारहरू के हुन्छ? निन्दनीय विचार हुन्छ। राम्रो विचारको लागि जसमा सात्विकता छ, जसमा निस्वार्थ छ, जसमा चाहिँ सत्यता छ, त्यसलाई नै सही विचार भनेर शास्त्रले उल्लेख गरेको छ। दर्शकमा हेर्नुहोस्, त यस्तै प्रकारले नराम्रा विचारहरूको कारण मानिसमा राम्रो विचार पनि आउँछ, नराम्रो विचार पनि आउँछ। नराम्रो विचार आउनु भने चाहिँ के हो त भने मानसिक दुर्बलताको कारणले। जब मानसिक दुर्बलता हुन्छ मान्छेमा, अनि उसमा कमजोर विचारहरू, नराम्रा विचारहरू आइपर्छन्। त्यही कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो? सदा राम्रा विचारहरू मनमा ल्याउनाले नराम्रो विचार आफै नष्ट हुन्छन्। नराम्रो विचार आयो भन्दैमा हामीले त्यही पछि लाग्यौँ भने त त्यसैले नै हामीलाई लखेट्छ। तर नराम्रो विचारले हामीलाई नराम्रै बनाउने भएको हुनाले हामी नराम्रो बन्न त चाहँदैनौँ, राम्रो बन्न चाहन्छौँ, सफलता प्राप्त गर्न चाहन्छौँ। त्यस्तो गर्नको लागि के त भने राम्रो विचार ल्याइदिनु पर्यो। त्यो नराम्रो विचार स्वतः नष्ट भएर जान्छ।
धेरै नराम्रो विचार होला, तर थोरै राम्रो विचार आउने बित्तिकै त्यो नराम्रो धेरै विचारहरू स्वतः नष्ट भएर जान्छन्। यो अभ्यास चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले राम्रो विचारमा एकाग्रता ल्याउनु नै सफलता हुनु हो। विचार आयो भन्दैमा त्यसलाई छरपष्टै राख्ने हो भने फेरि सफलता प्राप्त गर्न सकिँदैन। त्यो विचारमा एकाग्रता आउनु पर्यो। एकाग्रता, दायाँ बायाँ सारा कुरालाई छोडेर भए पनि आफूले जुन विचार बाट जे बन्छु भनेर जो अग्रसर हुन खोजिएको हो त्यसमा चाहिँ नि पूर्ण एकाग्र हुनु पर्यो, एकाग्र चित्त हुनु पर्यो। त्यो एकाग्र चित्त भइसकेपछि विचार के हुन्छ? पुष्टि हुन्छ। विचार पुष्टि हुन्छ। विचार पुष्टि भएपछि त्यो के हुन्छ? कर्ममा बदलिन्छ। कर्ममा बदलिन्छ र त्यो पुष्ट सकारात्मक सात्विकी निस्वार्थ विचारबाट जो कर्म गरिन्छ त्यसको फल बडा मिठो हुन्छ। त्यो पनि त्यत्तिकै लोक कल्याणकारी, पहिला त आफ्नै कल्याणकारी, परिवारको कल्याणकारी, समाजको कल्याणकारी। यसरी चाहिँ नि त्यस्तो विचारको कर्म गरेपछि फल पनि त्यस्तै प्रकारको हुन्छ। नराम्रो विचार, नराम्रो कर्म, नराम्रो फल। राम्रो विचार, राम्रो कर्म, राम्रो फल। यो एक आपसमा अन्यन्यासित छन्, विचार, कर्म र फल। त यस्तो प्रकारले विचारहरू चाहिँ कहाँबाट आउँछ भन्दा यो मस्तिष्कबाट आउँछ। मस्तिष्कबाट विचार यो मस्तिष्कमा उत्पन्न हुन्छ। यो मस्तिष्क केन्द्र नै विचारहरूको माध्यम हो। यो मस्तिष्क केन्द्र नै विचारहरूको माध्यम हो। टाउको एउटा शरीरको पूर्ण भाग र टाउकोलाई हेर्ने हो भने योभन्दा धेरै सानो यो टाउको छ। त्यो टाउकोभित्र पनि त्यो मगजहरू जो छन् त्यो झन् थोरै हुन्छन्। त्यो भित्रका तारहरू, त्यो भित्रका तत्त्वहरूले के गर्छन् त भन्दाखेरि सारा यो ठुलो शरीरलाई अग्रसर बनाएर यसलाई राम्रो नराम्रो, सफलता असफलता हासिल गराउनमा लाग्छन्। त्यसो भएको हुनाले यो विचारहरू चाहे राम्रो विचार होस् चाहे नराम्रो विचार होस् त्यसको केन्द्र भने नै के हो त? यो मस्तिष्क हो। र यो विचारहरू कस्तो हुन्छ भने दर्शकबिन, यो बिजुलीभन्दा पनि यो सूक्ष्म हुन्छ। बिजुलीको जो खालको करेन्ट जो हुन्छ, कति छिटो जो करेन्ट र त्यो करेन्टले कति सूक्ष्म हुन्छ, त्योभन्दा पनि कडा, त्योभन्दा पनि सूक्ष्म यो विचार हुन्छ। त्यति छिटो यसको वेग हुन्छ। त्यो करेन्टभन्दा पनि छिटो वेग र करेन्टभन्दा पनि सूक्ष्म चाहिँ नि के त भने यो विचारहरू हुन्छन्। विचारहरू हुन्छन्। त्यसो भएको हुनाले यो मनमा आउने विचारहरू बाण सरह हुन्छन्। बाण, यो मनमा आउने विचारहरू सब बाण सरह हुन्छन्। आफूमा भएको शक्ति र तीव्रता अनुसार अरूको हृदयमा गएर त्यस बलले असर पार्छ र फर्केर आफैमाथि राम्रो वा नराम्रो प्रभाव लिएर आउँछ। त्यसैले मनमा उत्तम विचारलाई स्थान दिनु नै कल्याण हुन्छ। हामीले राम्रो विचार गऱ्यौँ, त्यो हाम्रो शरीरमा मात्रै सीमित रहँदैन। त्यो हाम्रो शरीरबाट बाहिर निस्कन्छ त्यो विचार। अनि यो शरीरबाट बाहिर निस्केपछि यसले राम्रो विचार भएको सजातीय राम्रो विचार भएको मान्छे आफू जस्तै राम्रो विचार भएको ठाउँ खोज्दै हिँड्छ। यसले साथी खोज्दै हिँड्छ र जहाँ आफू जस्तै विचार भएको विचारहरू फेला पार्छ त्यहाँ उसले ग्रुप बनाउँछ। ग्रुप बनाउँछ, करेन्ट चार्ज हुन्छ उनीहरूको, पोजिटिभ थिङ्किङहरू, पोजिटिभ थटहरूको सबैतिर त्यो ग्रुप बन्छ। उनीहरूको पावर एकमुष्ट हुन्छ र त्यो पावर फेरि चाहिँ नि फङ्सनको लागि फेरि हामीमै फर्केर आउँछ। अनि त्यही बमोजिम फेरि हामी एक्सनमा आउँछौँ। यदि हामीले नराम्रो विचार गऱ्यौँ भने त्यो नराम्रो विचार पनि यसै गरी बाहिर जान्छ र त्यस्तै विचार भएको विचारहरू खोज्दै हिँड्छ। त्यो विचारहरूको सङ्गठन बनाउँछ उसले। अनि त्यो सङ्गठनको पावर लिएर चाहिँ नि अनि हामीसँग फेरि ऊ लड्न आइपुग्छ। ल प्रयोग गर मलाई भनेर, प्रयोग गर। अब तैँले सोचेको थिइस् होइन, अब हामी बलवान भएर आयौँ, अब हामीलाई प्रयोग गर। कहाँ प्रयोग गर्ने गर, होइन भने हामी तँलाई नै ठिक पारिदिन्छौँ भनेर बिरामी समेत बनाइदिन्छौँ तिनीहरू। ल हेर्नुहोस्, यस्तो प्रकारले सोचहरूलाई चाहिँ के त भने सधैँभरि राम्रो सोच राखेर, राम्रो विचार राखेर हामीले
आफ्नो जीवनलाई अगाडि बढायौँ भने जहिले पनि त्यसको कर्म पनि राम्रो हुन्छ र फल पनि राम्रो हुन्छ। हेर्नुहोस्, त्यही कारणले यो विचारहरूद्वारा जे चाह्यो त्यही हुनसक्छ। विचारबाट नै मान्छे धनी बन्न चाह्यो धनी हुनसक्छ, गरिब बन्न चाह्यो गरिब हुनसक्छ। हेर्नुहोस् है, निरोगी बन्न चाह्यो निरोगी हुन्छ र हर आफूले जे काम चाल्यो सुरु गर्यो त्यसमा म सफलता आर्जन गर्छु भनेर ऊ लाग्छ, त्यो सफलता हुन्छ होइन। जेसुकै होस् भने जेसुकै हुन्छ। यो सबै कुरा के छ भन्दाखेरि यो विचारकै कुरा हो। म धनी बन्छु भन्ने भाव लिएर हामीले विचारलाई एकाग्र गऱ्यौँ भने त्यो कस्तो हुन्छ यो विचार भनेपछि बाबाले उदाहरण के दिनुहुन्छ यहाँ भनेपछि यदि हामीले इनारबाट पानी झिक्ने सन्दर्भमा बाल्टिनी इनारमा खसाल्दाखेरि त्यहाँ डोरी को माध्यमबाट बाल्टिनी जान्छ। धेरै समय हामीले त्यो बाल्टिनलाई त्यो इनारको मुखबाट जुन एउटै ठाउँबाट त्यहाँ पानी झिक्दा त्यो इनारको मुखमा त्यो ढुङ्गामा के त भने खाल्डो नै परे हुन्छ, डोब नै बस्या हुन्छ, गहिरो डोब बस्या हुन्छ। हो त्यो डोब बसेपछि फेरि त्यो के हुन्छ पानी झिक्दालाई के हुन डोरी प्रयोग गर्न सजिलो भयो। हो यस्तै गरिकन हामीले पनि के त भन्दाखेरि राम्रो विचार धनी बन्नु इच्छा छ भने म कसरी धनी बन्ने, कुन उपाय गरेर धनी बन्ने, कुन उद्योग गरेर धनी बन्ने, पैसा कहाँबाट आर्जन गर्ने, यस्ता कुराहरू चाहिँ नि हामीले दैनिक रूपमा हरेक दिन हरेक क्षण हामीले यो सोच्यौँ भने त्यो इनारको मुखमा ढुङ्गामा त्यो डोब बसे जस्तै हाम्रो मस्तिष्कमा त्यो डोब बस्छ। अनि त्यो हुँदा त्यो डोब चाहिँ नि त्यही सोचाइ गर्नलाई पछि सजिलो हुँदै जान्छ र वातावरण बन्ने बित्तिकै हामीले त्यही कर्म गर्न सुरु गर्छौँ, त्यही कर्म गरेर राम्रो कर्म गर्न सुरु गर्छौँ, धनी बन्ने कर्म गर्न सुरु गर्छौँ। अनि त्यो कर्म गर्दा फल पनि मिठो हुन्छ, हामी धनी बन्छौँ। कोही कवि बन्न चाहने, कोही गायक बन्न चाहने, कोही बक्सर बन्न चाहने, कोही नेता बन्न चाहने, हेर्नुहोस् है, त्यो के बन्न चाहने हो त्यही नै विचारलाई हामी प्रगाढ रूपमा त्यसलाई पोटिलो बनाउँदै पुष्ट बनाउँदै दिनदिनै बिहानै बेलुकै क्षणमा त्यो विचार हामी जब सोच्छौँ हो त्यो विचारले त्यहाँ ठाउँ खोजिरहन्छ र हाम्रो वातावरण जब अनुकूल हुन्छ ठ्याक्कै ऊ चाहिँ के त भने कर्ममा उत्रिएपछि सफल हुन्छ। हेर्नुहोस्, अब हामी चाहिँ नि निरोगी बन्न चाहन्छौँ भने म हृष्टपुष्ट छु, म निरोगी छु भन्ने भाव पैदा गरिरहनु पर्यो आफूले। त्यो पैदा हुँदा त्यसले चाहिँ के गर्छ भने दिमागमा एउटा ठाउँ लिन्छ र हामीलाई त्यही बमोजिमको मन फुरुङ्ग बनाएर अनुहार हँसिलो हृष्टपुष्ट स्वस्थ बनाइदिन्छ त्यसले। होइन मलाई सन्चो छैन, मलाई यहाँ दुखिरहेछ, मलाई यो बेलामा यता दुख्छ उता दुख्छ, के कारणले भयो होला, म त रोगी भइसकेँ, उमेर मेरो बढी नै भइसक्यो, उमेर बढी भएको छैन भने पनि म चाहिँ रोगी भइसकेँ, यो भावले मात्रै हामी हिँड्न थाल्यौँ भने त्यही भावले नै उसलाई गाइड गरिदिन्छ, त रोगी भइसकिस् अब बिरामी भएर बस्न मात्र बाँकी छ, दौडिनु पनि सक्दैनस्, हिँड्न पनि सक्दैन, विचार गर्न पनि सक्दैन, रोगी भइसकिस्, अब रोगी भएर बस। उसले त्यही बमोजिमको एक्सन उसले कर्म गरिदिन्छ, फल पनि रोगीको रूपमा आउँछ। अब बालबच्चालाई पनि हामीले चाहिँ घरमा बालबच्चालाई जहिले पनि आमाले के भन्छन्, हेर यो बिचरा परेला बाटिरहेछ, अनुहार फुस्रो छ, यो त बिरामी हुन लाग्यो, यो भाव हामी घरिघरि दिइरहँदाखेरि त्यो बच्चा एक दिन बिरामी नै हुन्छ। त्यो भाव नदिँदा पनि परिस्थिति वातावरण हावा पानीले गर्दा बिरामी हुन्थ्यो नै, तर त्यो भावले पनि दिइरहँदाखेरि त्यो भावले चाहिँ त्यसलाई चाहिँ धकधकाइरहन्छ, घचघचाइरहन्छ। अनि त्यस्तो भावहरू गएपछि बच्चा एक दिन बिरामी नै हुन्छ। तर आमाले अथवा परिवारले होइन यो बालबच्चाहरू यस्तै हुन्, कहिले बिरामी हुन्छन्, कहिले सध्य हुन्छन्, अब नुहाइधुवाइ सरसफाइ खानपिनको ध्यान दियो भने ठिक भइहाल्छ, यो यस्तै हो, बालबच्चा ठिक छ, स्वस्थ छ मेरो बच्चा, यो खालको भाव हामीले दियौँ भने बच्चा स्वस्थ नै हुन्छ। त्यस्तो प्रकारले यो त विचार भने त
यो त बारुद जस्तो, बारुद बन्दुकमा फिट गर्ने बारुद जस्तै हो। हेरिबक्छ होइन, त्यो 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 विचार आउने बित्तिकै त्यो एकदमै काम गर्न तयारी भएर त्यहाँ बसेको हुन्छ। परिस्थिति मिल्ने बित्तिकै यसले काम गरिहाल्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले सकारात्मक विचारहरू तयार गर्नुपर्छ र राम्रो विचारहरू, नकारात्मक विचारलाई प्रश्रय नै दिनु हुँदैन। यदि नकारात्मक विचार आयो भने पनि त्यसलाई म भोलिदेखि यो विचारलाई ल्याउँदिनँ भनेर त्यसको उल्टो भनौँ न, त्यसको उल्टो सकारात्मक भनेर नकारात्मक भने उल्टो सुल्टो हो। नकारात्मकको अर्को भाग सकारात्मक, सकारात्मकको अर्को भाग नकारात्मक। हामी नकारात्मक काम पनि गर्न चाहँदैनौँ, विचार पनि गर्न चाहँदैनौँ। त्यसो भयो हुनाले कहिले हामीमा नकारात्मक भाव आयो भने त्यसको विपरीत हामी सकारात्मक भाव ल्याइदिने बित्तिकै त्यो भाव त नष्ट हुन्छ। त्यसो भयो भने चाहिँ हामीलाई चाहिँ नि सफलता प्राप्त हुन्छ, हामीलाई शान्ति पनि मिल्छ, आनन्द पनि हुन्छ, हाम्रो अनुहारमा तेज पनि हुन्छ। घर परिवार शान्त, स्वस्थ, निरोगी परिवारहरू यसरी मिलेर हामी बस्न सक्छौँ। त्यसो भएको हुनाले यो दरिद्रता, रोगी, कार्यको असफलता यी सबै भन्या चाहिँ हाम्रो विचार अनुसार नै हो। नकारात्मक विचार हामी घरिघरि लिइरहन्छौँ भने, जे कुरा गर्दाखेरि नकारात्मक सोच, यो काम त कहाँ सफलता होला र, यो असफल, हामी यो गर्न सक्दैनौँ, हामीले त्यो पहुँच नै छैन, त्यो कहाँ हुन सक्ला र, यस्तो खालको क्या कमजोरी, किन सफल छैन। मान्छेले चाह्यो भने जे पनि काम गर्न सक्छ, यस्तो यन्त्र हो नि मान्छे त। त्यसो भएको हुनाले जहिले पनि हामीले सकारात्मक सोच राखेर काम गऱ्यौँ भने हामी सफलता हुन्छ, नकारात्मक सोच राख्यौँ भने हामीलाई असफलता मिल्छ। त्यही हुनाले सोच जहिले पनि हामी सकारात्मक राख्नुपर्छ। खराब विचारहरू नष्ट गर्नका लागि राम्रो विचार पुष्टताका साथ गर्नुपर्छ। जसरी इनारबाट पानी झिक्दाखेरि घरिघरि त्यसलाई तानिरहँदाखेरि के भयो, त्यो डुबै बस्यो, अनि त्यस्तै पानी अर्कोपट्टि पानी तान्दा सजिलो तरिकाले तान्न सक्यो होइन। त्यो त्यही ठाउँमा त्यस्तै विचारहरूलाई पनि के त भन्दाखेरि राम्रो विचार घरिघरि त्यो राखिरहने, त्यस्तो विचार ल्याइरहने गर्दाखेरि त्यहाँ डोब बस्छ, मस्तिष्कमा डोब बस्छ र परिस्थिति मिल्ने बित्तिकै त्यो विचार कर्ममा उत्रिन्छ र राम्रो विचारको कर्मको फल राम्रो हुन्छ, नराम्रो विचारको कर्मको फल नराम्रो हुन्छ। नराम्रो विचार हटाउनको लागि त्यसको विपरीत राम्रो विचार ल्याइने बित्तिकै त्यो स्वत हट्छ। त्यहाँले यो अभ्यास पनि हामीले गर्नुपर्छ। दर्शकबिन, शरीर मरे पनि विचार मर्दैन। हेरिबक्सेस, शरीर मरे पनि विचार मर्दैन। अर्को जन्ममा त्यसको असर पर्छ, किनभने यो हाम्रो शरीर भने त नाशवान हो नि, अविनाशी त आत्मा हो, त्यो आत्मासँग लिप्त भएर त्यो विचारहरू रहेको हुन्छन्। त्यसो भएको हुनाले त्यो मर्ने बेलामा हामी घाटमा अथवा घरमा देख्छौँ नि यदा कदा, नारायण भन्नुहोस्, कानमा लगेर नारायण भन्नुहोस्। भगवानको त्यहाँ शालिग्राम भगवानको जल मुखमा हालिदिने, तुलसी पातसँगै राखिदिने, नारायण भन्नुहोस् भन्ने, भगवानको नाम लिन लाउने। त्यो किन गरेको थियो भनेपछि कमसेकम त्यो प्राण जाने बेलामा राम्रो सोच आइदियोस्। अनि त्यो प्राण जाँदाखेरि त्यो प्राण त्यत्तिकै जाँदैन, त्यो प्राण त्यत्तिकै जाँदैन यो शरीरबाट। अर्को त्यो शरीर फट्ट पाउने बित्तिकै त्यो फट्ट अहिलेको शरीरलाई छोडेर अर्को शरीरमा फुत्त जान्छ। जसरी त्यो एउटा झुसुल किरा चाहिँ नि एक पातबाट अर्को पातमा जाँदाखेरि अर्को आधार पाएपछि मात्र फुत्त यसलाई छोडिदिएर त्यहाँ जान्छ। यस्तै प्रकारले हाम्रो आत्मा पनि अन्तिममा प्राण जाँदाखेरि अर्को ठाउँ पाएपछि फुत्त यसलाई छोडेर जान्छ। हो, त्यो जाने बेलामा अहिलेको विचार पनि सँगै जान्छ। ल हेर्नुहोस्, यो विचार पनि सँगै जान्छ। हो, यो विचार हामीले जहिले पनि सकारात्मक विचार लिने अभ्यास भयो भने अर्को जीवमा हामी प्रवेश गर्दाखेरि त्यति बेला पनि सकारात्मक सोचबाट हामी काम सुरु गर्न थाल्छौँ।
त्यो अन्तिम बेलामा हाम्रो नकारात्मक सोच आइदियो भने अर्को जन्ममा पनि त्यो नकारात्मक सोचबाट हामी काम गर्ने हुन्छौँ। हाम्रो विचारहरू त्यसरी आउँछन्। त्यसो भएको हुनाले हामीले जहिले पनि सकारात्मक सोच राखेर विचार भन्यो नि, त्यो विचारलाई सकारात्मक बनाउनुपर्छ। जहिले पनि सफलता, यहाँ म सफल हुन्छु, म योग्य छु, म निरोगी छु, म गर्न सक्छु, यो भाव लिएर हामीले हाम्रा कर्महरू अगाडि बढायौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। म सक्दिनँ, मेरो कोही छैन, मलाई रोग लागेको छ, मेरो भरोसा दिने कोही छैन, यस्तो भाव, कमजोर भाव लिएर हामी काम गऱ्यौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ, हामी असफल हुन्छौँ। त्यसो भएको हुनाले दर्शकवृन्द, फेरि मलाई एकचोटि खप्तर बाबाको याद आउँछ। उहाँले के भन्नुहुन्छ भने मानिस पूर्ण हुनको लागि बनाइएको हो। यो मानिस त यस्तो यन्त्र हो, यो त पूर्ण छ, यो जे पनि जहाँ पनि जान सक्छ, मोक्ष हुनसक्छ, यो स्वर्ग जान सक्छ, नरक जान सक्छ, मोक्ष पनि हुनसक्छ। यो यन्त्र त त्यस्तो हो नि मानिसको शरीर, त्यही कारण यो पूर्ण छ। तर के गर्ने, स्वयं आफ्नो भुलले गर्दाखेरि, स्वयं आफ्नै भुलले गर्दाखेरि चाहिँ यो त के भने, यो चाहिँ के भने कष्ट भोगिरहेछ, आफ्नै कारणले गर्दा यसले कष्ट भोगिरहेछ। यो मानव शरीर, यो यन्त्रलाई यसले बुझेन, यो विचार कसरी उजागर गर्ने यसलाई बुझेन आफ्नै कारणले। अनि नबुझेपछि के भयो त भने बाटो भुलेपछि दुःखको मेलो आउँछ र दुःखमा यो डुबिराखेको हुन्छ। यिनै कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आजको सत्सङ्ग हामी यही नै विसर्जन गर्छौँ। जय श्रीमन्नारायण।